आईओई इन्ट्रान्स चाहिँ आफुले बुकहरुबाट प्रिपेयर गर्नुका साथसाथै एक्जामहरुमा चाहिँ कस्तो टाइपको क्वेशनहरु सोधिराको छ भन्ने कुराहरु पनि स्टुडेन्टहरुले बुझ्न चाहिँ जरुरी हुन्छ। आजको यो भिडियोमा चाहिँ 2078 मा सोधिएका केही क्वेशनहरुको चाहिँ म यहाँ सोलुसन गराउने छु। यसै जुन हाम्रो क्वेशन नम्बर 1 मा छ यो चाहिँ एक्सपोनेन्शियल एन्ड लॉगरिथमिक सिरिजको क्वेशन हो। यसमा चाहिँ e को पावर 2x plus 3 को एक्सपान्सन मा कोफिसिएंट अफ x को पावर 4 कति हुन्छ भनेर भनेको छ। सुरुमा यो क्वेशन गर्नको लागि हामीलाई e को पावर x को एक्सपान्सन कति हो भन्ने कुरा थाहा हुनुपर्छ। e को पावर x को एक्सपान्सन हुन्छ 1 plus x square by 2 factorial plus x cube by 3 factorial plus x4 by 4 factorial। This is an infinite series of the infinite terms. Amle our e को power 2x plus 3 को expansion लिखनु पर्यो। इसमा e को power 2x plus 3 लाई e को power 2x into e को power 3 लिखना मिल्छ, जसमा e को power 3 चाहिँ यतिकै राख्न मिल्यो र e को पावर 2x को चाहिँ हामीले एक्सपान्सन गर्न सक्छौं 1 प्लस जता x छ त्यसमा चाहिँ हामीले 2x राख्नु पर्यो। 2x plus 2x square by 2 factorial plus 2x cube divided by 3 factorial plus 2x को पावर 4 divided by 4 factorial। यो चाहिँ एउटा इन्फाइनाइट सिरिज हो, त्यसैले इन्फाइनाइट टर्म सम्म कन्टिन्यू हुन्छ। हामीले x को पावर 4 भन्दा पछाडी लेखिनम किन भन्दा हामीलाई क्वेशनमा सोधिएको भनेको x को पावर 4 को कोफिसिएंट कति हुन्छ भनेर हो। त्यसैले x को पावर 4 भन्दा पछाडी हामीलाई सोधेको पावर आइसकेपछि त्यो भन्दा पछाडी चाहिँ लेख्न जरुरी छैन। अब यो e को पावर 3 ले यता भएको हरेक टर्मलाई मल्टिप्लाई गर्छ, सो हामीलाई चाहिएको 2 को पावर 4/4 फ्याक्टोरियल वाला कोफिसिएंट हो। यता e को पावर 3 ले पनि मल्टिप्लाई हुन्छ, त्यसैले e को पावर 3 2 को पावर 4/4 फ्याक्टोरियल चाहिँ यो क्वेशन को करेक्ट आन्सर हुन्छ, जुन चाहिँ हाम्रो अप्सन ए मा छ। त्यसैगरी हामी नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशन मा चाहिँ इन राइट एंगल ट्रायंगल एट सी द भ्यालु अफ tan e + tan b कति हुन्छ भनेर भनेको छ। यसको लागि हामी सुरुमा एउटा राइट एंगल ट्रायंगल बनाम जुन चाहिँ c मा छ, यो हाम्रो भर्टेक्स c भयो। अब a र b जुनलाई पनि लेख्न पाइन्छ, मैले a लाई भर्टेक्स a लेखे, b लाई भर्टेक्स b लेखे। अब हाम्रो नोटेसन के हुन्छ भन्दा भर्टेक्स c को अगाडिको साइडलाई हामीले स्मल c लेख्छौं, भर्टेक्स a को अगाडिको साइडलाई स्मल a, त्यसैगरी भर्टेक्स b को अगाडिको साइडलाई स्मल b भनेर लेख्छौं। हामीलाई चाहिएको भ्यालु tan a + tan b को हो, त्यसैले tan a + tan b भनेको tan a भनेको परपेंडिकुलर डिवाइडेड बाय बेस, सो a को रिस्पेक्ट मा हेर्दा परपेंडिकुलर भनेको हाम्रो a भयो र बेस भनेको चाहिँ b छ। त्यसैगरी tan b, b को रिस्पेक्ट मा हेर्दा यसको अगाडिको भनेको परपेंडिकुलर हुन्छ जुन भनेको b भयो, त्यसैगरी यसको बेस भनेको चाहिँ a भयो। अब हामीले एलसीएम लग्यौं भने तल ab आउँछ, माथि आयो a² + b²। अब क्वेशनले चाहिँ हामीलाई राइट एंगल एट c भनेको कारण यसमा हामीले पाइथागोरस थ्योरम लगाउन मिल्यो, c² = a² + b² हुन्छ। त्यसैले a² + b² लाई चाहिँ हामी c² ले रिप्लेस गर्न पाउँछौं, त्यसैले यसको आन्सर चाहिँ c²/ab हुने भयो। यो पनि 2078 मै सोधेको क्वेशन हो। हामीले गर्ने यसमा 5वटै क्वेशनहरु चाहिँ सबै 2078 कै हो। यो पनि हाम्रो एक्सपोनेन्शियल एन्ड लॉग सीरीज को क्वेशन हो। यसमा चाहिँ log 1 + 5a + 6a² को एक्सपान्सन मा e को पावर 3 आउने वाला टर्म को कोफिसिएंट कति हुन्छ भनेर सोधेको छ। यसको लागि हामीलाई सुरुमा log को एक्सपान्सन थाहा हुनुपर्छ। log मा चाहिँ log 1 + x को एक्सपान्सन हुन्छ x - x² / 2 plus x³ / 3 minus x4/4 plus ये पनि इन्फाइनाइट टर्म सम्म कन्टिन्यू हुन्छ। एक्सपोनेन्शियल को एक्सपान्सन मा चाहिँ तल फ्याक्टोरियल आउँछ, लग मा चाहिँ आउँदैन। त्यसैगरी log 1 minus x को एक्सपान्सन मा चाहिँ सबै टर्म्स हरु नेगेटिभ हुने भयो। x को ठाउँमा हामीले -x राख्यौं भने -x - x² / 2 minus x cube by 3 minus x4 by 4. अब हामीलाई यो दुईटा एक्सपान्सनहरु थाहा छ तर दिएको एक्सपान्सनमा हामीले हेर्ने हो भने दिएको क्वेशन हेर्ने हो भने यसमा यहाँ पछाडी 5a + 6a स्क्वायर छ यसको एक्सपान्सन गर्न खोज्यौं भने हामीलाई गाह्रो हुन्छ त्यसैले हामीले सुरुमा चाहिँ log 1 + x को फर्मेटमा चाहिँ यो गिवन क्वेशनलाई चाहिँ कन्भर्ट गर्नु पर्यो त्यसले हामीलाई दिएको क्वेशन छ log 1 + 5a + 6a स्क्वायर भनेर गिवन छ एलाई चाहिँ हामीले भित्र फ्याक्टराइज गर्यौं भने एलाई 1 + 3a + 2a + 6a स्क्वायर भनेर लेख्न मिल्छ log 1 + 3a त्यसैगरी यता 2a कमन लाग्यो भने 1 + 3a भनेर आउँछ र भित्र चाहिँ हामीले अरेन्ज गर्दा 1 + 3a अनि 1 + 2a अब एलाई लग को प्रॉपर्टी लगाएर चाहिँ सेपरेट गर्न मिल्छ log 1 + 3a + log 1 + 2a log 1 + a यो एक्सपान्सन त हामीलाई थाहा छ 1 + x मा चाहिँ x को ठाउँमा 3a राख्ने हो त्यसैले x को एक्सपान्सनमा सुरुमा आउँछ 3a - 3a² / 2 + 3a³ / 3 अब यो भन्दा पछाडी हामीले एक्सपान्सन लेखिराख्नु पर्दैन किनकि हामीलाई चाहिएको कोएफिसिएन्ट भनेको a को पावर 3 को र a को पावर 3 यहाँ आइसक्यो त्यसैले अब रिमेनिङ टर्म को चाहिँ एक्सपान्सन लेखौं log 1 + 2a को एक्सपान्सन भनेको x को ठाउँमा 2a भनेर राख्नु पर्यो 2a - 2a² / 2 + 2a³ / 3 यो भन्दा पछाडी एक्सपान्सन गरिराख्नु पर्दैन र अब कता कता a को पावर 3 आउँछ त्यो हेर्नु पर्यो एउटा चाहिँ यता आयो 3 को पावर 3 / 3 अब यो प्लसमा छ प्लसमा यतातिर चाहिँ हाम्रो 2 को पावर 3 / 3 भनेर आउँछ 2 को पावर 3 / 3 यो भनेको 27/3 + 8/3 27 + 8 भनेको 35/3 यसको राइट आन्सर चाहिँ अप्सन बी हुने भयो त्यसैगरी हामी नेक्स्ट क्वेशन हेरौं यो दुईटा क्वेशनमा चाहिँ के फरक छ त भन्दा पहिले हाम्रो फ्याक्टराइज गरेको थिएन फ्याक्टराइज गर्नु परेको थियो अब यो क्वेशन चाहिँ सुरुमै हामीलाई अलि मिलाएरै दिएको छ सो यसलाई हामीले डाइरेक्ट log 1 - 2x 1 - 3x लाई चाहिँ log को प्रॉपर्टी लगाएर log 1 - 2x + log 1 - 3x लेख्न सक्छौं र log 1 - x को एक्सपान्सन हामीले भर्खरै माथि लेखेको 1 - x मा चाहिँ सबै माइनस हुन्छ त्यसैले सुरुमा आउँछ हाम्रो - 2x² / 2 - 2x को पावर 3 / 3 यो भन्दा पछाडीको एक्सपान्सन लेखिराख्नु पर्दैन हाम्रो डिजायर्ड पावर भनेको x को पावर 3 मात्रै हो त्यसैले फेरि अर्को टर्म को एक्सपान्सन गरौं यसमा -3x - 3x² / 3 - 3x³ / 3 अब हामीले हेर्नु पर्यो कता कता हाम्रो पावर 3 आइराको छ x को यतातिर एउटा आयो त्यसैगरी यतातिर एउटा टर्म आउँछ त्यो भनेको -2 को पावर 3 / 3 -3 को पावर 3 / 3 यो भनेको -8/3 -27/3 अनि 3 एलसीएम लागिसकेपछि -8 -27 भनेको -35 सो यो क्वेशनको राइट आन्सर -35/3 हुने भयो त्यसैगरी यो सिक्वेन्स एन्ड सिरिजको क्वेशन हो यसमा चाहिँ हामीलाई 5xyz 405 चाहिँ जीपी मा छ भने यो z को भ्यालु चाहिँ निकाल्न सोधेको छ सो यदि 5xyz 405 यो 5 वटा जीपी मा छ भनेर भनेको छ जीपी मा हाम्रो कमन रेशियो हुन्छ सो सुरुको टर्मलाई हामीले 5 मानिम भने यो x 5 लाई चाहिँ कुनै एउटा कमन रेशियोले मल्टिप्लाई गर्दा चाहिँ सेकेन्ड टर्म आउनु पर्छ त्यसैगरी 5r लाई चाहिँ फेरि कमन रेशियोले मल्टिप्लाई गर्दा थर्ड टर्म आउनु पर्छ त्यसैले 5R3 5R4 भनेर हामीले लेख्न सक्छौं। अब हाम्रो टार्गेट हो यसमा सुरुमा कमन रेशियो निकाल्नु। सो कमन रेशियो को लागि हामीले यो कुराहरु लग्न इक्वेट गर्न सक्छौं। 5R को पावर 4 भनेको 405 भयो। त्यसैले R को पावर 4 भनेको 405/5 भनेको यो आउँछ 81। 81 आइसकेपछि R को पावर 4 equals to 3 को पावर 4 भयो। सो R को भ्यालु आयो 3। हामीलाई निकाल्नु पर्ने कुरा भनेको Z, Z भनेको 5R को पावर 3 छ। सो 5 टाइम्स R को पावर 3 भनेको 3 को पावर 3, 27 टाइम्स 5 भनेको 135। यस्तो यसको क्वेशनको आन्सर पनि 135 भयो। आजको भिडियोमा चाहिँ हामी यति नै क्वेशन हेर्छौं र बाकी फर्दर भिडियोहरुमा चाहिँ अरु पास्ट क्वेशनहरु पनि यसरी सोल्भ गरेर राख्नेछु। थ्यांक यू एभ्रीवन।